तिहार। तिहार आज चाहिँ भाइटिकाको अघिल्लो दिन हो अनि तिहारमा हाम्रो युजली नेपालीहरूको महान चाड विजया दशमी र तिहार हो। अनि तिहारमा हाम्रो एकदमै ट्रेडिसनल नेपाली फुड के हो भनेपछि त बनाएर हामीले खाने सेलरोटी हो। अनि तिहारमा चाहिँ सबैको घरमा एकदमै सेलरोटी बनाउने चाहिँ एउटा प्रचलन छ, परम्परा छ। सो हामीले त्यसलाई नै जोगाइरहेको छौँ अनि हामीले भाइटिकाको लागि पनि सेलरोटी बनाउँछौँ। अनि मामु चाहिँ मेरो मामु के भन्छ एकदमै माहिर रहेछ सेलरोटी बनाउन। सो सिरियल गाइड हामी दुईजना गाइड गरेर हजुरलाई सेलरोटी कसरी बनाउँछौँ, हाम्रो नेपाली परम्परालाई कसरी जोगाउने, सेलरोटी बनाएर कसरी खाने त्यो हजुरहरूलाई सिकाउँछौँ। के पनि हामीले चाहिँ बिहानै 7-8 घन्टा अगाडि नै चामललाई एकदमै मजाले धोएर त्यसमा सुकमेल, अलैँची अनि मेथीहरू भिजाएर राखेको थियौँ। सो 7 to 8 आवर्स यसरी भिजाएर राख्नुपर्ने हुन्छ हजुरहरूले पिस्नुभन्दा अगाडि चाहिँ। हामीले चाहिँ 7-8 घन्टा अगाडि अघि मैले हजुरलाई देखाइसकेको छु त्यसरी नै यहाँ चामल, मेथी, अलैँची, सुकमेल हामीले त्यसरी भिजाएर राखेको थियौँ। अब यसलाई चाहिँ मिक्सरमा ग्राइन्ड गरिन्छ। हेर्नुहोस् है त गाइज कसरी गर्ने। पिठो चाहिँ हामीले हालेर यतिको बनिसकेका छौँ। यतिको कन्सिस्टेन्सी पातलो पनि बनाउनु हुँदैन। पिठोलाई अलिकति दरदरै राख्नुपर्छ, अलिक साह्रो हुने गरी। अनि यतिको कन्सिस्टेन्सीमा चाहिँ हामीले मिक्सरमा ग्राइन्ड गरेर राख्यौँ। अब अरू पनि हुँदैछ। यतिको कन्सिस्टेन्सी चाहिँ एकदमै ठिक हुन्छ रोटीको बेटरको लागि। यतिको कन्सिस्टेन्सी चाहिँ बनाउनुपर्छ। स्मेलले एकदमै सुकमेलहरूले गरेर होला, स्मेलले एकदमै राम्रो आइरहेको छ। हाम्रो बेटर चाहिँ यतिको कन्सिस्टेन्सी भयो, यतिको बनाउनुपर्छ। मिस्नु पनि पर्छ मजाले। यसलाई मजाले घिउ पनि हाल्नुपर्छ। अब जति हामीले पिठो राख्यौँ त्यो बराबरै गुलियो कति खाइन्छ आफूले गुलियो बराबरको खाने आफू उयो अनुसार आउँछ। तर अब रोटी गुलियै मनपर्छ। गुलियै भएकाले गर्दाखेरि अब यति पिठोको लागि लगभग 2 केजी पिठो छ भने, चामल छ भने 1 केजी चिनी हाल्नुपर्छ। 2 केजी जति पिठो छ भने 1 केजी जति चाहिँ चिनी हाल्नु पर्यो। हजुरहरूले चाहिँ मिक्सरमा मिक्स गर्दाखेरि नै चिनी पनि मिक्स गर्नुभयो हुन्छ। हामीले पनि त्यसरी नै हालेको छौँ। पिठो मिक्सरमा ग्राइन्ड गर्दा नै चिनी पनि हामीले ग्राइन्ड गरिसकेका छौँ। हामी चाहिँ अब यहाँ घिउ पनि तताएर घिउ हालेर राखेका छौँ। घिउ हालिसकेपछि नरम बन्छ, मिठो बन्छ घिउको बास्नाले। अब हामीले धेरै कुरा हालेका छौँ नि त, यहाँ अलैँची हालेका छौँ, सुकमेल हालेका छौँ, ल्वाङ हालेका छौँ, मरिच हालेका छौँ। अनि सबै थोक मिसाएर यहाँ हालेकोले सेन्ट पनि राम्रो अनि स्वास्थ्यलाई पनि राम्रो गर्छ। यसले चाहिँ के हुन्छ भने अब जाडोको समय हुन्छ, तिहार भनेको लगभग जाडो लाग्छ अनि खाँदा पनि स्वस्थकर पनि भयो। यता मेथीले गर्दा फुलाउँछ पनि रोटीलाई अनि त्यसले चाहिँ एकदम स्वास्थ्यलाई पनि राम्रो गर्छ, चिसो नलाग्ने त्यस्तो पनि हुन्छ। त्यस कारण हेल्दी बनाउनलाई यसरी गर्ने। अनि हामी लास्टमा पिठो चेक गर्छौँ। चेक गर्दा चाहिँ यसरी रोटी बनिनु पर्यो। बाक्लो पातलो चाहिँ अब आफ्नो अनुसार राख्ने। पिठो चाहिँ हामीले एकदमै मिलाएर म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ अलिकति दरदरै राख्नुपर्छ। नरम धेरै मसिनो बनायो भने चाहिँ राम्रो हुँदैन, काँडेदार बन्दैन। त्यो चाहिँ काँडेदार बन्छ।
सेलरोटी बनाउनको लागि चाहिँ तेल एकदमै तातो हुनुपर्ने हुन्छ। सुरुमा यसरी नै अलिकति पिठोलाई तेलमा हालेर चेक गर्ने तातेको छ कि छैन। हाम्रो तेल चाहिँ तातेको थिएन अनि त्यसरी नै चेक गर्दा नतातेकोमा एकछिन बेर तताउन दिने तेललाई अनि फेरि चेक गर्ने। फेरि चेक गर्दा चाहिँ राम्ररी हेर्नुहोस् हजुरले तातिसकेको छ अनि अब चाहिँ रोटी बनाउन स्टार्ट गर्ने चेक गरेपछि। हामीले चाहिँ अघि सानो ताईमा एउटा रोटी मात्रै अट्ने बनाएको थियौँ भने हजुरहरूले यसरी ठुलो ताईलाई मजाले तेल तताएर ठुलो आगोमा 4वटा 5वटा जति रोटी इजिली बनाउन सक्नुहुन्छ यसरी नै। यही रेसिपीहरू फलो गरेर चाहिँ हजुरहरूले सेलरोटी बनाएर खान सक्नुहुन्छ। धेरैजनाले सोडाहरू पनि मिसाएर फुलाउनुहुन्छ तर मेथी लगाएर फुलाउँदाखेरि चाहिँ एकदमै राम्ररी नेचुरल तरिकाले फुल्छ। सो यसरी हजुरहरूले पनि आफ्नो घरमा मिठो सेलरोटी पकाएर खानुहोला। तिहारहरूको बेला पनि ह्याप्पी कुकिङ।